नमस्कार। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको प्रतीक कार्यक्रम सहयात्राको आजको श्रृंखलामा तपाईलाई स्वागत छ। म चन्दा घिमिरे। विकासमा साझेदारी र अधिकारका लागि पैरवी गर्ने सहयात्रा तपाईका हरेक सकारात्मक अभियानमा सहयात्री बन्न इच्छुक छ। कार्यक्रममा हामी विभिन्न सामग्रीका साथै मुलुकको विकासमा विशिष्ट योगदान पुर्याउने व्यक्तिसँगको संवाद प्रस्तुत गर्दछौं। दर्शकवृन्द, नेपालमा जलस्रोतको अपार सम्भावना हुँदाहुँदै पनि यसको प्रयोग भने न्यून मात्रामा मात्रै भएको छ। जलविद्युत विकासका लागि ठूलो लगानीको आवश्यकता पर्छ भन्दै लगानी कोर्ने प्रवृत्तिका कारण पनि यसको विकास हुन नसकेको हो। तर जम्मा 2 इन्च पानीमा मेसिन चल्छ र त्यसबाट 100 वटा, त्यो पनि 3 वाट सम्मको बत्ती बाल्न सकिनुका साथै सोही प्रविधिबाट टेलिभिजन पनि हेर्न सकिन्छ भनेको सुन्दा तपाई हामीलाई आश्चर्य लाग्न सक्छ। हो, यस्तै उदाहरणीय कार्य गरेका छन् फर्पिङवासीले। उनीहरूले करिब 1 लाखको लागतमा पिको हाइड्रोबाट यस्तो चमत्कारिक कार्य देखाइरहेका छन्। सबैभन्दा सानो र सजिलो हाइड्रो मध्येमा पर्ने पिको हाइड्रोबाट यति बेला बत्ती बाल्ने मात्रै होइन, उनीहरूले खेर गएको उक्त पानीबाट खेतीपातीका लागि पनि भरपूर रूपमा प्रयोग गरिरहेका छन्। यति बेला फर्पिङवासीहरू 24 घण्टा बत्ती बाल्न पाएर आफ्नो कार्यप्रति आफै दङ्ग छन्। पछिल्लो समय जलविद्युतको क्षेत्रमा उनीहरूको यो कार्यले सरकार र सम्बन्धित क्षेत्र जो निजी जलविद्युतको क्षेत्रमा लगानी गर्न अग्रसर छन् उनीहरूलाई व्यङ्ग्य गरिरहेको मात्रै छैन, निजी क्षेत्रका लगानीकर्ताहरूलाई पनि स्थानीय स्तरबाट गरिएको यो कार्यबाट गतिलो पाठ सिक्न घचघच्याइरहेको छ। अबको क्रममा यस्तै एक उदाहरणीय कार्य गर्ने फर्पिङवासीको प्रशंसनीय कार्य देखाउँदैछौं, जसबाट हामी सबैले पाठ सिक्न जरुरी छ। हेरौं यो रिपोर्ट। जलस्रोतमा विश्वको दोस्रो धनी देश मानिएको नेपाल अहिले भने सबैभन्दा बढी लोड सेडिङ हुने राष्ट्रहरूमध्ये पर्दछ। नेपालमा जलस्रोतबाट 83,000 मेगावाटसम्म जलविद्युत उत्पादन गर्न सकिने भए पनि अहिलेसम्म 1,000 मेगावाट पनि जलविद्युत उत्पादन हुन सकेको छैन। ऊर्जाको अभावका कारण अहिले देशका उद्योग कल कारखाना, शैक्षिक संस्था, लघु तथा साना उद्योग, घरेलु उद्योगलाई प्रत्यक्ष प्रभाव पारेको छ। मानवको जनजीवन पनि उत्तिकै कष्टकर बनिरहेको छ। लगानी भित्रन नसकेको र राजनीतिक स्थिरता कायम हुन नसकेका कारण वा पानीमा खेलिएको राजनीतिका कारण जलविद्युतको विकास हुन नसकेको सरोकारवाला निकायको भनाइ छ। सरोकारवालाहरूको यो मतसँग असहमत रहँदै स्थानीय वार्षिकै रोहबरमा लघु जलविद्युतहरू निर्माण हुने क्रम तीव्र भएको छ। त्यसको उदाहरणीय पात्र हुन् काठमाडौँ फर्पिङका स्थानीय बासिन्दा। उनीहरूले सानो लगानीमा नै स्थानीय स्तरमा उज्यालोमा बस्ने सौभाग्य प्राप्त गरेका छन्। यो उनीहरूको परिश्रमको फल पनि हो। अहिले अब हामी कहाँ लाइनको सर्टेज हुने बेलामा जुनसुकै बेला बाल्न सकिन्छ। एउटामा 7 वटा। हजुर, 24 घण्टा बल्छ। त्यहाँका स्थानीय सानो लगानीमा पिको हाइड्रोबाट निकालिएको लघु ऊर्जाले 100 वटा चिम बाल्न सफल भएका छन्। प्रत्येक घरमा टिभी पनि हेरिरहेका छन्। वर्तमानमा राजधानी लगायत अन्य स्थानका बासिन्दा दैनिक 12 घण्टा भन्दा बढी लोड सेडिङमा बस्न बाध्य भएकोमा उनीहरू भने दङ्ग छन्। यसले 2.5 इन्ची पानी 2 इन्ची पानी भएपछि यो मेसिन मजासित चल्छ। यसको 50 मिटर हाइटबाट यो मेसिनमा पानी लिएर आएको छ। यसमा 100 वटा चिम हामीले मजासित बालेको छ। सानो पानी तानी मेसिन चल्न सक्छ भन्ने मलाई आश लागेको छ। मैले 9 घरमा बत्ती बालिरहेछ, टिभी पनि हेरिरहेछ। लगभग 100 वटा चिम बालिरहेछ 3 वाटको। सबैले यो गर्दाखेरि सुलभ र उत्तम चिज भएको हुनाले गर्दा पहाडी इलाकामा बहुत उपयुक्त छ भन्ने मलाई लाग्दछ। फर्पिङवासीको यो कामले उनीहरूलाई अँध्यारोबाट मुक्त मात्र गराएको छैन, राज्यको मुख ताक्ने प्रवृत्तिको समेत व्यङ्ग्य गरेको छ, जसलाई सरकारी पदाधिकारीहरूले समेत स्वागत गरिरहेका छन्। अहिलेको अवस्थामा यति लामो लोड सेडिङको मार खेप्नु परेका कारण जलको भरपूर उपयोग नभएको सरोकारवालाहरूको भनाइरहेको छ।
जलस्रोतको क्षेत्रमा ऊर्जा मन्त्री उमाकान्त झाले नेपालको जलस्रोतको उपयोगमा राज्यले गम्भीर भएर लाग्नुपर्ने र जलस्रोतको उत्पादनमा राज्यले थप पहल गर्नुपर्ने र हालको अवस्थामा देखिएको 12 घण्टासम्मको लोड सेडिङलाई घटाउन गृह कार्य भइरहेको बताउनुहुन्छ। नेपालको लागि हाम्रो जल सम्पदामा हामी धनी भए पनि विगतका समयहरूमा हामीले पानीलाई राम्ररी व्यवस्थापन गर्न नसकेको कारणबाट आजको यस लोड सेडिङको विकराल समस्याबाट हामी गुज्रिनु परिरहेको छ। ऊर्जाको विकासमा ठूलो मात्रामा लगानीको आवश्यकता रहे पनि ग्रामीण क्षेत्रमा खेर गइरहेको पानीलाई उपयोग गरी वैकल्पिक विद्युत उत्पादनमा ध्यान दिँदै माइक्रो, हाइड्रो, पिको हाइड्रोलाई विस्तार गरी एकीकृत जल व्यवस्थापन अनुरूप पानीको उपयोग गरिनुपर्ने र यस्ता खालका सानो हाइड्रोप्रति विद्युत उत्पादन वृद्धिमा राज्यको ध्यान आकर्षण भएको मन्त्री झाको दाबी छ। कुनै स्पेसिफिक पोइन्टमा कति पानी छ र त्यो पानीबाट सिंचाइको लागि कति उपयोग गर्न राम्रो हुन्छ, हाइड्रो पावरको लागि कति उपयोग गर्न हुन्छ, खानेपानीको लागि, फिसरिजको लागि, नेभिगेसनको लागि, अरू एग्रिकल्चर या इन्डस्ट्रियल पर्पसको लागि कति पानी युज गर्न सकिन्छ, यी सम्पूर्ण विषयहरूमा यी पानीको सम्पूर्ण एकीकृत उपयोगको बारेमा हेर्ने निकायको रूपमा जल तथा ऊर्जा आयोगलाई अधिकार सम्पन्न बनाउने उसमा हामी क्रियाशील छौं। त्यसो त प्राविधिक ज्ञानको समेत अभाव र स्तरीय मसिनहरूको समेत अभावमा समेत लघु जलविद्युत सम्भावना र यसको विकासमा नेपाली जनता अझ जानकार हुन सकेको पाइएको छैन। राज्यले पनि यस किसिमका प्रोजेक्ट सञ्चालनमा ध्यान दिन सकेको देखिँदैन। कर्पिङमा हाल सञ्चालन गरिएको सानो र सरल तरिकाले नै विद्युत उत्पादन गर्न सकिने र यसमा राज्यको ध्यान पुगेको खण्डमा यस किसिमका हाइड्रो मार्फत विद्युत उत्पादन गरी नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्न सक्ने सो मसिन जडान गर्न सहयोग पुर्याउने प्राविधिक पक्षको जोड छ। Water resource, I think the power come. Then for this 300 watt machine, the full load is 300, and this light, each one is 3 watt. For the testing, we put 48 lights on this testing board. But in the future, we will move to another village, another place, and we will try to testing some new machine for 500 watt, 1000 watt. उत्पादन स्थानीय बासिन्दाकै रोहबरमा चीनबाट लिएको सस्तो मूल्यको मसिनको प्रयोग गर्दै 50 फिट माथिबाट पानी खसाली गाउँनै उज्यालो बनेपछि त्यस क्षेत्रको अवलोकन गर्न हिँडेका मन्त्रीदेखि सचिवसम्म यस्ता किसिमका कार्यलाई सरकारले सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गर्न पछि परेनन्। धन्यवाद। जल तथा ऊर्जा आयोगले नेपालको समग्र जलस्रोत तथा ऊर्जा सम्बन्धी विषयहरूमा नेपाल सरकारलाई नीतिगत, कानुनी, संस्थागत, संरचनागत र सीमापार विद्युत र जलस्रोतको व्यापारसँग सम्बन्धित विषयहरूमा सल्लाह, राय, सुझाव दिने यो निकाय हो। जलस्रोत र ऊर्जा आफैमा प्राकृतिक सम्पदाका ठुला क्षेत्र भएको हुँदाखेरि यस क्षेत्रलाई एकीकृत हिसाबले जल उपयोग, संरक्षण, सदुपयोग गर्नको लागि एकीकृत योजनाहरू निर्माण गर्ने, भविष्यमा हामीले सामान्य प्रधानमन्त्रीजीकै स्तरमा आयोगको पुनर्गठन गर्ने र यसको प्रभावकारिता बढाउने गृह कार्य गरिरहेका छौँ। जल तथा ऊर्जा आयोगका सचिव पौडेलका अनुसार अब जलविद्युतको क्षेत्रमा ग्रामीण क्षेत्रमा खेर गइरहेको पानीलाई सदुपयोग गरी वैकल्पिक उपायमा ऊर्जा सङ्कट भएको बेला छोटो समयमा र कम लागतमा ससाना हाइड्रोहरू सञ्चालन गरेर भए पनि विद्युत सङ्कटलाई न्यूनीकरण गर्नतर्फ आयोगको गृह कार्य जारी रहेको बताउनुहुन्छ। छोटो समयमा छिट्टै मुलुकलाई एउटा आधारमुक्त बनाउनको लागि सौर्य ऊर्जा, वायु ऊर्जा, त्यसै गरी अब भविष्यमा हामीले यो आणविक ऊर्जाको बारेमा पनि अहिलेदेखि नै सोच विचार गर्नुपर्ने स्थिति आएको छ। यस्तो अवस्थामा सरल, सहज र कम लागतमा विद्युत उत्पादन गर्न सकिने लघु जलविद्युत र वैकल्पिक ऊर्जातर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। दर्शकवृन्द, विगत वर्ष झै सीआरआई अर्थात चाइना रेडियो इन्टरनेशनल र कन्फ्युसियस कक्षाले यस वर्ष पनि संयुक्त रूपमा हिउँदे क्याम्प आयोजना गरेका छन्।
नेपाल लगायत अन्य 8 देशको गरी जम्मा 15 जनाको उपस्थिति रहेको यस वर्षको हिउँदे क्याम्प चीनको प्रमुख तथा अन्य शहर र ग्रामीण क्षेत्रको अवलोकनका साथै बेजिङ ल्याङ्ग्वेज एन्ड कल्चर युनिभर्सिटी, युनान नर्मल युनिभर्सिटीको भ्रमण लगायत त्यहाँका भाषा संस्कृति आदान प्रदानमा केन्द्रित थियो। क्याम्पका दौरान सहभागीहरूलाई त्यहाँ स्थित विश्वविद्यालयमा प्रशिक्षण पनि दिएको थियो। प्रस्तुत छ उक्त कार्यक्रम सम्बन्धी एक सामग्री। हरेक वर्ष आयोजना गरिने सीआरआई अर्थात चाइना रेडियो इन्टरनेशनल र कन्फ्युसियस कक्षाले संयुक्त रूपमा आयोजना गरेको हिउँदे क्याम्प यस वर्ष पनि गरिएको थियो। सीआरआई को कन्फ्युसियस कक्षा अन्तर्गत नेपालमा पनि लामो समयदेखि चिनिया दार्शनिक कन्फ्युसियसको नामबाट चिनिया भाषा पढाउने गरिएको छ। सीआरआई को स्थापना 1941 मा भएको हो। नेपालमा भने 1975 बाट नेपाली भाषामा सेवा शुरू भएको हो। कन्फ्युसियस चीनका दार्शनिक थिए। उनकै नाममा चिनिया भाषा सिकाउन थालिएको थियो। विश्वका विभिन्न देशका भाषामा समाचार लगायत विभिन्न मनोरञ्जनात्मक अनि सन्देशमूलक कार्यक्रमहरू प्रसारण गर्दै आएको सीआरआईले नेपाल लगायत अन्य देशका भाषाहरूमा समाचारहरू प्रसारण गर्दै आएको छ। हरेक वर्ष आयोजना गरिने हिउँदे क्याम्प यस वर्ष पनि आयोजना गरिएको थियो। यस क्याम्पले अन्य देशबाट भाग लिन आउने सबैलाई चीन भ्रमण गराउने र दुई देश बीचको संस्कृति बुझ्ने अवसर पाउनुका साथै एक अर्काको भाषा आदान प्रदान गराउन सहज भूमिका खेल्ने सीआरआई वैदेशिक विभाग चिनिया भाषा विस्तार शाखाकी कार्यवाहक निर्देशक लिउ स्युङग्याङले बताउनुभयो। These 2 weeks, the aim is, on one hand, let them to study Chinese, for example, in Beijing Language University and Yunnan Foreign Languages University, and on the other hand, to let them here to live 1 week or 2 weeks to know about our culture, our people, our city life, and all of them. यस वर्ष 2013 को हिउँदे क्याम्पमा नेपाल लगायत अन्य 8 देशका गरी जम्मा 15 जनाको उपस्थिति रहेको सो क्याम्पमा चीनको प्रमुख शहर लगायत अन्य शहर र ग्रामीण क्षेत्रको अवलोकन गराउनुका साथै त्यहाँ स्थित विश्वविद्यालयमा भ्रमण तथा प्रशिक्षण पनि दिइएको थियो। सो हिउँदे क्याम्पमा प्रत्येक देशका भ्रमणमा सहभागी प्राय जसोले चिनिया भाषा नबुझ्ने भएकाले एक जना सहयोगी पनि उपलब्ध गराइएको थियो। चीनको बेजिङ स्थित सीआरआई को कार्यालयमा वैदेशिक विभागका उच्च पदस्थ अधिकारीको उपस्थितिमा कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रत्येक देशका भाषामा समाचार प्रसारण गर्ने निर्देशकहरूको पनि उपस्थिति रहेको थियो। नेपाली विभागमा विगत 15 वर्षदेखि काम गर्दै आउनु भएकी नेपाली विभागकी प्रमुख वर्षा यो उहाँको नेपाली नाम हो, तर उहाँको चिनिया नाम भने च्याङ यो हो। नेपाली भाषा बोल्न जान्ने थोरै चिनिया मध्यमा पर्ने वर्षाले रेडियोमा नेपाली भाषामा समाचार प्रसारण गर्न थालेपछि नेपालको विभिन्न भाषा र संस्कृतिसँग पनि उत्तिकै परिचित भएको बताउनु भएको छ। विगत 3 दशकदेखि नेपाली भाषामा समाचार प्रसारण गर्दै आएको यस रेडियोमा नेपालका विभिन्न भाषा संस्कृतिका साथै विभिन्न कार्यक्रम र समाचारहरू प्रसारण भइरहेका छन्। विशेष गरेर नेपाल र चीन बीचको सम्बन्धलाई प्रगाढ बनाउन सीआरआई एउटा माध्यम बनिरहेको छ। वर्षाले विभिन्न देशसँगै नेपालबाट पनि सो क्याम्पमा सहभागी भएको हुँदा आफू निकै खुशी भएको अनुभव यसरी सुनाउनुभयो। यो देशको पटकको कार्यक्रम हो। पहिले एउटा स्प्रिङ क्याम्पको आयोजना गरिएको हो। यसपालि विन्टर क्याम्प हो। यसबाट विभिन्न देशका चाइनिज भाषा सिक्ने साथीहरू आउनुहुन्छ अनि चीनमा देखे सुनेका कुरा फर्केपछि आफ्नो देशका साथीहरूलाई सुनाउन यसको फाइदा हुन्छ। 11 दिनसम्म चलेको क्याम्पमा बेजिङ स्थित बेजिङ ल्याङ्ग्वेज एन्ड कल्चर युनिभर्सिटीको अवलोकन समेत गराइएको थियो। विभिन्न देशको भाषा अध्ययन अध्यापन गराइने उक्त युनिभर्सिटीमा हाल करिब 6000 विद्यार्थीले अध्ययन गरिरहेका छन्। भ्रमणमा सहभागीहरूलाई सोही युनिभर्सिटीमा चिनिया भाषामा अध्ययन पनि गराइएको थियो। सो भ्रमणका क्रममा कन्फ्युसियस इन्स्टिच्युट मुख्यालयको पनि अवलोकन गराइएको थियो। विभिन्न देशको भाषा चिनिया भाषामा अनुवाद गरिने उक्त इन्स्टिच्युटको पुस्तकालयमा नेपाली भाषाका पुस्तकहरू पनि राखिएको पाइयो। भ्रमणका क्रममा विश्वकै 7 आश्चर्य मध्येको एक ग्रेट वाल, जसलाई चिनिया भाषामा छौछ्यान भनिन्छ, ग्रेट वालको पनि अवलोकन गराइएको थियो। त्यस्तै 2008 मा ओलम्पिकको उद्घाटन गरिएको रंगशालाको पनि अवलोकन गराइएको थियो। सो क्रममा फर्बिडन सिटी स्थित पूर्व राजदरबारमा त्यहाँको पुरातात्विक वस्तुको अवलोकन गराइएको थियो।
सोही भ्रमणका क्रममा सिस्वाङ बाननामा भएको कार्यक्रममा सो भ्रमणमा सहभागीहरूले चिनिया भाषामा गीत गाउने कार्यक्रम थियो। सो कार्यक्रममा अन्य देशका सहभागीले चिनिया भाषामा गीत गाउँदा त्यहाँका स्थानीय लगायत सिआरआईका कर्मचारीहरूको मुहारमा निकै खुशी झल्किन्थ्यो। हामी मङजिङलाई गाउँको पनि भ्रमणमा निस्किएका थियौं। सो गाउँ सफा सुन्दर बस्ती अनि काठले बनाइएका घरहरू पर्यटकको मन जित्ने खालका छन् त्यहाँका दृश्य। त्यसै गाउँको सीमा क्षेत्रमा पर्ने चीन र म्यानमार सीमा क्षेत्रको पनि अवलोकन गराइएको थियो। त्यसपश्चात बुद्धको गुम्बामा पनि अवलोकन गराइएको थियो। हाम्रो देशमा जन्मिनु भएका बुद्ध भगवानलाई पूजेको मानेको देख्दा र उहाँको विचारलाई मनन गरेको देख्दा मलाई नेपाली हुनु र म आफूलाई नेपाली भनेर परिचित हुन पाउँदा म निकै हर्षित थिए। साँच्चै हामीले बुद्ध नेपालमा जन्मिनु भएको भनेर सबै नेपालीहरूले शिर उच्चो पार्न पाएका छौं। यी त रहे मङजिङलाई गाउँको भ्रमणको अनुभव। हामी मङजिङलाई गाउँको अवलोकन पश्चात मङहाई जेल स्थित घोडालाई चिया बोकाउने प्राचीन बाटोको भ्रमणतर्फ लाग्यौं। यस क्रममा हामीले त्यहाँ घोडाको गाडामा चढेर चिया बगानतर्फ गयौं अनि चिया बगानको अवलोकन गराइयो र चिया कसरी बनाइन्छ त त्यस विधि बारेमा जानकारी गराइएको थियो। त्यसपश्चात हामीले इलेफेन्ट भ्यालीको भ्रमण गर्यौं। त्यसपश्चात युनान नर्मल युनिभर्सिटीको पनि अवलोकन गराइएको थियो। यो युनिभर्सिटीको भ्रमण पश्चात हामी स्टोन फरेस्ट तर्फ लाग्यौं। त्यहाँको चिसो मौसममा प्राकृतिक मनोरमले भरिएको स्टोन फरेस्टको दृश्य निकै मनमोहक लाग्ने। त्यहाँको स्टोनहरू धेरै ठूलो क्षेत्रमा फैलिएको जंगल अनि निकै राम्रा र प्रत्येक स्टोनहरूले एउटा एउटा आकृति दिने खालका ढुङ्गाहरू रहेछन्। यो भ्रमणले धेरै कुराको ज्ञान र पाठ सिकाएको छ। सो क्याम्पमा एकदमै रमाइलो, प्रेरणादायी, उत्साहजनक, सचेतनामूलक र सन्देशमूलक यो हिउँदे क्याम्पको भ्रमण जीवनमा अत्यन्तै सम्झन लायक, अत्यन्तै लाभदायी समय घडी बनेको छ। अनि नेपाली विभागकी प्रमुख वर्षाले दिनुभएको न्यानो माया अनि सहयोग अत्यन्तै गौरव गर्न लायक छ। चीनको यस कार्यबाट हामी सबैले पाठ सिक्न जरुरी छ। सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको खोजी गर्ने कार्यक्रम सहयात्रा तपाईसँग सहयात्रामा निरन्तर रहनेछ। हामीसँग अझै दहकिला खुराक बाँकी छन्। हामीसँगै रहनुहोला। एकैछिनको विश्रामपछि पुनः आउनेछौं। कृषि, पर्यटन, जलस्रोतको विकासमा लगानी गरी राष्ट्रलाई समृद्ध बनाउन लगानीको लागि हातेमालो गरौं। 5 स्टार इन्भेस्टमेन्ट प्रणाली। फोन नम्बर 4410 537, इमेल ssi2017@yahoo.com। गुजवेल बायोटेक प्राइवेट लिमिटेडले पहिलो पटक जैविक खेतीका लागि 100% 3 उत्कृष्ट पोषक तत्वहरू अब नेपालमा भित्राएको छ। गुजवेल डीएपी, गुजवेल एनपीके, गुजवेल पोटास। इच्छुक वितरकहरूका लागि सम्पर्क महाशक्ति स्टोर, मेची नगर 1, धुलाबारी, झापा। प्रोपाइटर सजन कुमार गैल। फोन नम्बर 0235613990 र 9842703848। विश्रामपछि कार्यक्रम सहयात्रामा पुनः स्वागत छ। दर्शकवृन्द, सहयात्रामा हामीले स्वदेश तथा विदेशका विकास अनि सांस्कृतिक विषयलाई पनि स्थान दिँदै आएका छौं। आजको यो अंकमा पनि हामीले यस्तै अर्को एक फेस्टिभलको प्रसंग जोड्दैछौं। तिब्बतको लासा गत डिसेम्बर 27 मा आयोजित गार्डन गाङचोड बटरल्याम्प फेस्टिभलका कारण धपक्कै बलेको थियो। बटरल्याम्प महोत्सवमा लासाका सबै रेस्टुरेन्ट तथा पसलहरू निर्धारित समय अघि नै पूर्ण रूपमा बन्द थिए। तिब्बती क्यालेण्डर अनुसार 10औं महिनाको 25 गते हरेक वर्ष आयोजना हुने सो महोत्सव तिब्बतको लोकप्रिय पर्व मध्येको एक हो। अबको क्रममा सो पर्वको महत्व के छ र कसरी मनाइयो त चर्चा गर्दैछौं यो खण्डमा।
On 27th December of 2013, butter lamps twinkled like stars in China, Tibet, and the scent of burning juniper branches filled the evening air in Lhasa as the annual Garden Natured Butter Lamp Festival kicked off in the plateau city. A lot of Tibetans in Lhasa closed their restaurants and shops early this day to get ready to pay tribute to the butter lamps around the ancient Barker Bazaar later that evening. Among the most popular occasions in southwest China's Tibet Autonomous Region, the one-day festival is always held on the 25th of the 10th month of the Tibetan calendar. According to Lukhyap Sitting, a researcher at the China Tibetology Research Center, the festival dates back to the 15th century. One residents would light butter lamps in honor of Nirvana or the Enlightenment Day of the Gelugpa school founder of Tibetan Buddhism, Jisongpa. 生意集中个准备，广播做呗工作推进的来，让记录学他人几个的几个的，广大收入的领那了慢慢把它提起的，但是说们这边做应对手了，能对手的，台进空体不能去集中个的经济学的，那么他们空忙南极，原点的土地个人的做全部解决，来去忙罢了，就告诉了三家给点把结吧，我听着他是建筑用了，地基用啊。Jisongpa is believed by Tibetan Buddhists to be the second Buddha, whose name means the man from Onion Valley, was a famous teacher of Tibetan Buddhism, whose activities led to the formation of Gelug School. The religious festival has become a particular favorite of monasteries of the Gelugpa School of Tibetan Buddhism. 就是燃灯节嘛，就顾名思义，就是每家每户都点上灯。刚刚都看到一路，就是很多人都是边走都是边在祈福那种，就觉得还是很感染人。Key Gelugpa monasteries such as Gadhan, Sera, Drepung, and Shilunpo in the Tibet Autonomous Region, Kumbung Monastery in Singhai Province, and Lambrang Monastery in Gansu Province all celebrated this festival on the same day. The Dzogkhang Temple in Lhasa is a key pilgrim center where hundreds of thousands of pilgrims gather in prayer to commemorate Jisongpa. 我觉得这个挺好的吧，我还是来晚了吧，但是能看到还是挺高兴的。 Activities during the festival include religious gatherings, blowing holy horns, lighting butter lamps, burning juniper branches, and circumambulating temples or monasteries. 심지어서 되는 세라곤백은 전에 개심 필요하래 세라곤바 차던 기기 지 잠재 조지 지 동갑지 뭔가로 다 잠재 조지 세라곤바 차더기들이 잠재 조지 되는 공로지 개니라니 변다 잡는 주변이 휴시라 공바조리 어디 두진제 Tibetans believe that starting from this day, everyone becomes 1 year older. According to residents in Lhasa, butter sales were brisk with the arrival of the festival in Lhasa. दर्शकवृन्द, हामीले आजको अङ्कमा वर्तमान चरम ऊर्जा संकटको यो अवस्थामा वैकल्पिक र सरल तरिकाले विद्युत उत्पादन गर्न सकिने एक उदाहरणीय कार्य जुन फर्पिङवासीले गरेका छन् उक्त कार्य यहाँलाई देखायौं। साथै हरेक वर्ष सीआरआई अर्थात चाइना रेडियो इन्टरनेशनलले आयोजना गर्ने हिउँदे क्याम्पको पनि प्रसंग जोड्यौं र अर्को प्रसंगमा तिब्बतको लासामा गाङछोड बटर ल्याम्प फेस्टिभलको प्रसंगलाई पनि समेटेका थियौं। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव वा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना chandaproduction128@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सहयात्रामा हामी तपाई दर्शकवृन्दको आत्मीय माया र तपाईहरूकै साथको अपेक्षा गरिरहेका छौं। कार्यक्रम सहयात्रा हरेक मंगलबार साँझ 6:30 बजे र पुनः प्रसारण बुधबार बिहान 11:23 बजे प्रसारण हुने गर्दछ। सहयात्राले सहकार्य, सहमति र समझदारी जब हुन्छ तब मात्र विकास सम्भव छ भन्ने मूल मर्ममा आफूलाई समाहित गरेको छ। हामी यही अभियानमा निरन्तर लागिरहनेछौं। हवस् त, नमस्ते।